नमस्कार, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम पूर्वाधारमा स्वागत छ। म कल्पना सानुभट्टराई। दर्शकवृन्द, हामी देख्छौं हरेक क्षेत्रमा विकासको आधार अनि खोज्छौं विकासका पूर्वाधार। कार्यक्रम पूर्वाधारमा हामी विकासका पूर्वाधारहरूको अवस्था र यसको सुधारमा देखिएको आवश्यकता उल्याउँछौं र सबै पक्षलाई चनाखो बनाउने प्रयास गर्दछौं। आजको प्रस्तुतिमा हामी राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको बिरगञ्ज-पथलैया 6 लेन सडक निर्माण कामको बारेमा चर्चा गर्नेछौं। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको बिरगञ्ज-पथलैया 6 लेन सडक निर्माण कार्य निर्धारित समयमै नसकिने भएको छ। ठेक्का सम्झौता अनुसार ठेकेदारले काम नगर्दा बिरगञ्ज-पथलैया 6 लेन सडक निर्माण सुस्त भएको छ। यो राष्ट्रिय गौरवको आयोजना बिरगञ्ज-पथलैया 6 लेन सडक निर्माण क्षेत्र हो। झट्ट हेर्दा धमाधम काम भइरहेको देखिन्छ, तर जब पर्यो राति तब बुढी ताती भने झैं भएको छ। ठेकेदारको शैली सडक विस्तारका लागि सरकारले 2073 असार 29 गते ठेकेदार कम्पनीसँग सम्झौता गरेको थियो। 30 महिनाको समयावधि तोकिएको यस आयोजनाको निर्धारित मिति आगामी पौष 28 गते सकिँदैछ। 1.5 महिना पनि समय बाँकी नरहँदा काम भने अझै 50% बाँकी छ। 5 अर्ब 50 करोड रुपैयाँको लागतमा निर्माण हुन लागेको 6 लेनको फराकिलो सडक कहिले बन्ने हो अत्तो पत्तो छैन। जब समय घर्किन्छ त्यसपछि हतारमा काम गर्ने नेपाली ठेकेदारको पुरानै रवैया यहाँ पनि देखिँदा समयमै काम नसकिने भएको हो। आयोजना धमाधम अघि बढेको देखाएर समय थप्ने योजना सहित 6वटा कल स्टोर मध्ये केही भागमा ठेकेदारले काम गरिरहेको छ। अब यसमा हुने जुन यो ढिलाइ भइरहेको जुन छ तपाईले भन्नुभयो, त्यसको कारणहरू सुरुको फेजदेखि नै विभिन्न कारणहरू छन्। अब सुरुदेखि नै हेर्ने हो भने सबैभन्दा सर्वप्रथम फर्स्ट रिजन त हाम्रो के छ भने तपाईको यो जुन सडक सीमा हुन्छ, राइट अफ वे क्लियरेन्स, यो सबैभन्दा मेजर प्रब्लम थियो। यसको यो प्रब्लम अझ पनि स्टिल एक्जिस्टिङ नै छ। यो समस्या केही सर्टेन रोडको सेक्सनहरूमा, त्यसको बारेमा म अहिले भन्नुला डिटेलमै। अनि त्यसपछि अर्को समस्या हाम्रो के थियो भने यो जति पनि रोडमा भएको युटिलिटिजहरू हुन्छ तपाईको, जस्तै टेलिकम भयो, त्यसपछि तपाईको खानेपानीको पाइपलाइनदेखि विद्युत प्राधिकरणको पोलहरू जति पनि छन् यो युटिलिटिजहरू, यिनीहरूको रिलोकेसन गर्दा पनि सुरुको स्टेजमा अलिकति डिले भएको हो। समय हुँदा हेलच्याक्राइ गर्ने र समय सकिएपछि हतारमा काम गर्ने परिपाटीले विकासको काम गुणस्तरहीन हुने गरेको छ। पथलैयादेखि बिरगञ्जसम्म 27 किलोमिटर सडक कालो पत्रे हुनुपर्ने छ। प्याकेज नम्बर 4 र 6 को सडक निर्माणको जिम्मा लिएको एएमआर कन्ट्र्याक्ट जेभीले 1 अर्ब 28 करोड 33 लाख रुपैयाँमा टेन्डर पाएको थियो। शर्मा युनाइटेड ब्लेड्स दिवा निर्माण सेवाले प्याकेज नम्बर 5 अन्तर्गत 76 करोड 50 लाख रुपैयाँमा काम सम्पन्न गर्नुपर्ने छ। एएमआर पप्पू कन्ट्र्याक्टले प्याकेज नम्बर 1 अन्तर्गत 52 करोड 6 लाख, श्रेष्ठ बिरुवा एपेक्स जेभीले प्याकेज नम्बर 2 अन्तर्गत 48 करोड 64 लाख र पप्पू लुम्बिनीले प्याकेज नम्बर 3 को सडक निर्माणका लागि 48 करोड 24 लाख रुपैयाँमा टेन्डर पाएका थिए। तर 30 महिना गुज्रिन लाग्दा बल्ल ठेकेदारको होस खुलेको छ, तर उनीहरू गल्ती स्वीकार गर्न तयार छैनन् र दोष सरकारी पक्षलाई लगाएर उम्कने प्रयास गरिरहेका छन्। 55% काममा धेरै अब्स्ट्रक्सनहरू नै छ। अब काम हुन्नाखेरि नम्बर अफ रिसोर्स हामीसँग सब छ, म्यान पावर नै सफिसिएन्ट छ, इक्विपमेन्ट नै सफिसिएन्ट छ। अब कति कुराहरू क्लाइन्टबाटै अहिलेसम्म डिसिजन भएर टुङ्गिएको छैन। कति कुराहरू अब जसरी अब क्लाइन्टको नि कन्ट्रोलमा नभएको, हाम्रो कन्ट्रोलमा पनि नभएको, त्यस्तोहरू पनि छ जुन विभागीय डिसिजन भएर आउनुपर्ने चिज। त्यस्तो अनेक समस्या छ। अब रिसेन्टली समस्याहरू भनेको अहिले तत्कालको समस्यामा यहाँ क्रसरै बन्द थियो 3 महिनादेखि। त्यसले गर्दाखेरि त हामी अगाडि बढ्नै सकेनौँ। क्रसरै बन्द भएपछि सरकारबाटै क्रसर बन्द भयो भने हामीलाई बेस मेटेरियलै नपायो भने त हामी अगाडि काम गर्नै सकेनौँ।
बिरगञ्ज-पथलैया व्यापारिक मार्गको निर्माण कार्य समयमै सम्पन्न नहुँदा व्यवसायी पैदल यात्रीदेखि सवारी चालक समेत जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। यो त सबैभन्दा यहाँ व्यवस्थित हुन सकेको छैन बाटोको कुनै पनि काम। यहाँ एक्सिडेन्टको मात्राहरू बढिरहेछ होइन। अब भोलिको लागि अब यहाँ बजार व्यवस्थापन हुन नसकेका व्यापारहरू पनि सुस्त गतिमा भइरहेका छन्। मलाई त यही मुख्य समस्या लागिरहेछ। सडक विभागको योजना प्रमुख पटक पटक परिवर्तन हुनुले पनि सडक निर्माण असर भने गरेको छ। त्यसमाथि 1.5 महिनादेखि नै विभागको योजना प्रमुखको कार्यकक्ष खाली छ। ढिला सुस्ती र कमिसन खोरीका कारण विकास निर्माणको योजना समयमै सकिएको रेकर्ड भेट्न समेत मुस्किल छ। पर्याप्त बजेट पाउँदा पनि योजना सम्पन्न गर्न ढिला सुस्ती गर्ने कम्पनीलाई समय थप गर्ने नभई कारबाहीको भागीदार बनाइन जरुरी छ। बिरगञ्ज-पथलैया मार्ग निर्माण कार्य सम्पन्न गर्नका लागि व्यापारिक मार्ग विस्तार योजना बिरगञ्ज-पथलैया सडक विभाग कार्यालय पथलैया 12ले 6 वटा प्याकेजहरूमा विभाजन गरेको छ। त्यसका लागि कुन कुन कम्पनीले पाएको छ ठेक्का? अबको रिपोर्टमा यस सम्बन्धी जानकारी। ठेक्काको टेन्डर लिएका निर्माण कम्पनीहरू एएमआर कन्टेक्ट जेबीलाई प्याकेज नम्बर 4 र 6, शर्मा युनाइटेड बिल्डर्स दिवा निर्माण सेवालाई प्याकेज नम्बर 5, एएमआर पप्पू कन्टेक्टलाई प्याकेज नम्बर 1, श्रेष्ठ बिरुवा एपेक्स जेबीलाई प्याकेज नम्बर 2 र पप्पू लुम्बिनीलाई प्याकेज नम्बर 3 को टेन्डर रहेको छ। 5 वटा निर्माण कम्पनीहरूको 6 वटा प्याकेजको टेन्डर लिएको इन्जिनियर आनन्दले बताइन्। तपाईको यसको सम्झौता चाहिँ हाम्रो 2073 साल असार मसान्तमा भएको हो र यो सकिनुपर्ने यसको म्याद सकिनुपर्ने मिति चाहिँ निर्माण कार्य सम्पन्न गर्नुपर्ने भनौँ न 2075 साल पुस मसान्तभित्र हो हैन। अवश्य अब 1 महिनामा त 50% मात्रै प्रगति छ भनिहाले मैले। अब लगभग 50% काम स्टिल रिमेनिङ नै छ। अब त्यसको लागि चाहिँ यस्तो छ तपाईले हामीले चाहिँ म्याद थप गरिदिनु पर्छ। तर हाम्रो जति पनि कन्ट्र्याक्ट छन् यो 6 लेन बाटो बनाउने हाम्रो 6 वटा प्याकेज छन् कन्ट्र्याक्टहरू, अनि हाम्रो कन्ट्र्याक्चुअल प्रोभिजनमा अब म्याद थप गर्नुपर्ने जुन हाम्रो प्रोभिजन छ अब त्यो हेरिकन हुन्छ। कुनै कन्ट्र्याक्टमा चाहिँ के छ भने हामीले नै सडक सीमा उपलब्ध गराउन नसकेर प्रगति नदेखिएको हो। कुनै कन्ट्र्याक्टमा निर्माण व्यवसायीको ढिला सुस्तीले गर्दाखेरि काम गर्न नसक्या हो। योजनाको प्याकेज नम्बर 4 अन्तर्गत पथलैयादेखि सिमरा स्थित सूर्य नेपाल इन्डस्ट्रिजसम्म 4.56 किलोमिटर, एएमआर कन्टेक्ट जेबी सूर्य नेपालदेखि जितपुर स्थित नेपाली सेनाको ब्यारेकसम्म प्याकेज नम्बर 5 अन्तर्गत 5.8 किलोमिटर, शर्मा युनाइटेड बिल्डर्स दिवा निर्माण सेवा नेपाली सेनाको ब्यारेकदेखि परवानीपुर जक्सनसम्म प्याकेज नम्बर 6 अन्तर्गत 5.16 किलोमिटर, एएमआर कन्टेक्ट जेबी परवानीपुर जक्सनदेखि ट्राइपोर्ट गण्डक नहरसम्म प्याकेज नम्बर 1 अन्तर्गत 3.92 किलोमिटर, एएमआर पप्पू कन्टेक्ट ट्राइपोर्ट गण्डक नहरदेखि सृजना पेट्रोल पम्प मणिहारीसम्म प्याकेज नम्बर 2 अन्तर्गत 3.5 किलोमिटर, श्रेष्ठ बिरुवा एपेक्स जेबी र प्याकेज नम्बर 3 अन्तर्गत मणिहारीदेखि आइसिपीसम्म 4.1 किलोमिटर सडक निर्माणको ठेक्का पप्पू लुम्बिनीले टेन्डर जिम्मा लिएको इन्जिनियर आनन्दले बताइन्। ढिलाइ भइरहेको जुन छ तपाईले भन्नुभयो त्यसको कारणहरू सुरुको फेजदेखि नै विभिन्न कारणहरू छन्। अब सुरुदेखि नै हेर्ने हो भने सबैभन्दा सर्वप्रथम फर्स्ट रिजन त हाम्रो के छ भने तपाईको यो जुन सडक सीमा हुन्छ राइट अफ वे क्लियरेन्स, यो सबैभन्दा मेजर प्रब्लम थियो। यसको यो प्रब्लम अझ पनि स्टिल एक्जिस्टिङ नै छ। यो समस्या केही सर्टेन रोडको सेक्सनहरूमा त्यसको बारेमा म अहिले भन्नुला डिटेलमै। अनि त्यसपछि अर्को समस्या हाम्रो के थियो भने यो जति पनि रोडमा भएको युटिलिटिजहरू हुन्छ तपाईको जस्तै टेलिकम भयो, त्यसपछि तपाईको खानेपानीको पाइपलाइनदेखि विद्युत प्राधिकरणको पोलहरू जति पनि छन् यो युटिलिटिजहरू यिनीहरूको रिलोकेसन गर्दा पनि सुरुको स्टेजमा अलिकति डिले भएको हो। त्यस्तै ड्रेन कभर अर्थात् नालामाथिको ढक्कन बनाउने टेन्डर पनि एएमआर कन्टेक्ट जेबीले जिम्मा लिएको छ। दर्शकवृन्द, सडक निर्माणका लागि कसलाई कतिको टेन्डर रकम, यसको जानकारी अबको प्रस्तुतिमा।
इन्जिनियर सौम्य आनन्दका अनुसार प्याकेज नम्बर 4 र 6 को सडक निर्माणको जिम्मा लिएको एएमआर कन्ट्याक्ट जेबीले 60 करोड 62,05,709 र 67 करोड 71,45,784 रुपियाँ गरी 1 अर्ब 28 करोड 33,51,493 रुपियाँको टेन्डर लिएको छ। त्यस्तै शर्मा युनाइटेड बिल्डर्स दिवार निर्माण सेवाले प्याकेज नम्बर 5 अन्तर्गत 76 करोड 50,14,894 रुपियाँ, एएमआर पप्पू कन्ट्याक्टले प्याकेज नम्बर 1 अन्तर्गत 52 करोड 6,07,851 रुपियाँ, श्रेष्ठ बिरुवा एपेक्स जेबीले प्याकेज नम्बर 2 अन्तर्गत 48 करोड 64,82,741 रुपियाँ र पप्पू लुम्बिनीले प्याकेज नम्बर 3 को सडक निर्माणका लागि 48 करोड 24,55,461 रुपियाँको टेन्डर जिम्मा लिएको आनन्दले बताउनु भएको छ। तपाईको बिरगञ्ज-पथलैया हाम्रो जुन 6 लेन सडक विस्तार भइरहेको छ, यसको अहिलेको प्रगति हेर्दाखेरि 50% हो प्रगति समग्रमा। अनि यसको म्याद सकिने मिति चाहिँ अब यही पुस 2075 पुस मसान्तसम्म नै हो। अब यसमा हुने जुन यो ढिलाइ भइरहेको जुन छ तपाईले भन्नुभयो, त्यसको कारणहरू सुरुको फेजदेखि नै विभिन्न कारणहरू छन्। अब सुरुदेखि नै हेर्ने हो भने सबैभन्दा सर्वप्रथम फर्स्ट रिजन त हाम्रो के छ भने तपाईको यो जुन सडक सीमा हुन्छ, राइट अफ वे क्लियरेन्स, यो सबैभन्दा मेजर प्रब्लम थियो। यसको यो प्रब्लम अझ पनि स्टिल एक्जिस्टिङ नै छ। यो समस्या केही सर्टेन रोडको सेक्सनहरूमा, त्यसको बारेमा म अहिले भन्नुला डिटेलमै। अनि त्यसपछि अर्को समस्या हाम्रो के थियो भने यो जति पनि रोडमा भएको युटिलिटिजहरू हुन्छ, तपाईको जस्तै टेलिकम भयो, त्यसपछि तपाईको खानेपानीको पाइपलाइनदेखि विद्युत प्राधिकरणको पोलहरू जति पनि छन्, यो युटिलिटिजहरू यिनीहरूको रिलोकेसन गर्दा पनि सुरुको स्टेजमा अलिकति डिले भएको हो। त्यसपछि यो अहिले रिलोकेसनको समस्याहरू जम्मै सम्पूर्ण पुरै कम्प्लिटली नै लगभग सल्भ भएर आफ्नो पेसमा त्यो कामहरू पनि भइरहेको छ र साथसाथै पनि अब सडक विस्तार पनि लगभग आफ्नो क्रममा पेसमा भइरहेकै छ अहिले। त्यस्तै व्यापारिक मार्गमा सडक लेन अनुसार पर्ने 3वटा पुलहरूको पनि निर्माण कार्यहरू भइरहेको छ। व्यापारिक मार्गमा पर्ने लालका पुल, श्रीसियाको 2 छुट्टै स्थानमा पर्ने 3वटा पुललाई पनि निर्माणका लागि 2074 सालमै टेन्डर लिएको इन्जिनियर आनन्दले बताइन्। पुलहरूमध्ये लालका पुल निर्माणको जिम्मा इलाइट एसबीएजेबीलाई दिएको छ भने श्रीसियामा पर्ने 2 छुट्टै पुल निर्माणको जिम्मा लुम्बिनी मृत सञ्जीविनी जेबीलाई दिएको आनन्दले जानकारी दिए। समयमा नै सडक निर्माण नभएको विषयमा के भन्छन् त ठेकेदार कम्पनीले? अबको पालोमा यही विषयमा केन्द्रित रहेर तयार पारिएको यो रिपोर्ट। बिरगञ्ज-पथलैया व्यापारिक मार्ग अन्तर्गत प्याकेज नम्बर 4 र 6 को सडक निर्माणको ठेक्का लिएको एएमआर कन्ट्याक्ट जेबीका प्रबन्धक गौरव सिंहले योजना प्रमुखकै कारण निर्माण कार्य अवरोध भइरहेको बताएका छन्। व्यापारिक मार्ग विस्तार योजना बिरगञ्ज-पथलैया सडक विभागको योजना प्रमुखको नै पटक पटक परिवर्तन भइरहेकोले योजनामा ढिलाइ भइरहेको सिंहले बताएका छन्। आयोजना प्रमुख नभए पछाडि अब कस्तो भने आयोजना प्रमुख भन्नाले हामीले के बुझ्छौँ भने यो सारा जुन 7वटा हाम्रो यहाँ प्याकेज छ उहाँ एउटा गार्जियन जस्तो हुनुभयो। अब गार्जियनै नभए पछाडि घरमा कस्तो समस्या हुन्छ, त्यस्तै हो। अहिले हाम्रो कति डिसिजनहरू पेन्डिङ भएर बसिरहेछ। अब सिम्पल कुरा फिनान्सियल कन्ट्र्याक्ट भनेको कस्तो कुरा हो भने पैसा एकदम चल्ने आइपिसी पैसा हाम्रो 2 महिना रोकियो भने हाम्रो इफेक्ट ठ्याक्क डाइरेक्ट काममा देखिन्छ। अब 1 महिनादेखि आयोजना प्रमुख हुनुहुन्न, हामीले अहिले 1 महिना काम गरेको बिल भुक्तानी लिनलाई अहिले अब हामीलाई गाह्रो छ। आयोजना प्रमुख नहुन्जेल हामीले भुक्तानी लिन सक्दैनौँ भने त डाइरेक्ट त्यसको असर हाम्रो काममा देखिन्छ। योजना प्रमुखको परिवर्तनबारे बताउँदै उनी भन्छन्, गत 2073 सालदेखि योजना प्रमुखको रूपमा पथलैया स्थित कार्यालयमा कार्यभार सम्हालेका रविन्द्रलाल दास छँदा निर्माण कार्य गतिमै थियो। त्यसपछि योजना प्रमुख दासको 2075 साल जेष्ठ महिनामा सरुवा भएसँगै असार महिनामा योजना प्रमुखको रूपमा जिम्मेवारी सम्हाल्न आए मेघराज मरा सैनिकको पनि 3 महिनापछि असोजमा उनको सरुवा गरिएको गौरव सिंहले बताए। कस्तो भएको भने यहाँ आयोजना प्रमुख पहिला हजुरहरूलाई थाहा होला रविन्द्र दास सर हुनुहुन्थ्यो, उहाँ कन्टिन्यू 2-2.5 वर्ष बस्नुभयो। त्यस पछाडि मरासिनी सर आउनुभयो, उहाँ 3 महिनामा फेरि फर्किनुभयो, 3 महिनाको लागि मात्र आउनुभयो। उहाँ गए पछाडि अहिलेसम्म नियुक्त भएको छैन भने पछाडि यो अलि त्यो चेन्जले पनि हामीलाई अप्ठ्यारो पर्यो, स्टेबल भएन जस्तो भयो कि हाम्रो डिसिजनहरू पनि कति डिसिजनहरू त्यही कारणले पेन्डिङ भएर बस्दैछ।
योजना प्रमुखको पटक पटक सरुवा भइरहँदा रकम निकास नहुनुका कारण व्यापारिक मार्गको निर्माण कार्य समय सीमा अवधिमा पूरा गर्न असमर्थ रहेको सिंहले बताएका छन्। सडक निर्माणको स्थान जितपुरमा अवरोध किन? हाम्रा 12 सहकर्मी श्याम गुप्ताले तयार पार्नु भएको यो रिपोर्ट। पछिल्लो समय सडक विस्तारमा अवरोधको आरोप लागेको जितपुरवासीहरूमा विगत 6 महिना पहिले नै बैठक बसाली संरचना भत्काउने निर्णय भइसकेको जितपुर सिमरा नगर उद्योग वाणिज्य संघ जितपुर 12 का अध्यक्ष सञ्जय कुमार शाहले बताएका छन्। विकास विरोधी नरहेको जितपुरका बासिन्दाहरूले सडक निर्माणमा सहजताका लागि सहमति भए अनुसार आफैले आफ्नो संरचना भत्काइरहेको र आफ्नो संरचनाको संरक्षण पनि जितपुरवासीले गरिरहेको अध्यक्ष शाहले बताएका छन्। 2 वर्षको समय लगाएर जुन यो आयोजना थालिएको थियो वास्तवमा यो समयमा पुरा भइराखेको छैन। यसमा पूर्ण रूपले जिम्मेवार चाहिँ म भन्छु सडक विभाग नै हो। खास गरेर यो समयमा चाहिँ सडक विभागले नै आफ्नो तदारुकता नदेखाएको हुनाले ठेकेदारहरू लापरवाह भएको र ठेकेदारहरूले समयमा काम नगर्दैदाखेरि नै यो आयोजना ढिलो भएको हो। खासमा भन्नुहुन्छ भने यो जितपुरमा जुन अवरोधको कुरा गरिएको थियो त्यस्तो कुनै अवरोध यहाँ छैन। उद्योग वाणिज्य संघकै पहलमा लगभग 6 महिना अगाडि हामीले अन्तर्क्रिया एउटा गरेका थियौँ र केही मिसअन्डरस्ट्यान्डिङहरू लगत उठाएर काम गर्ने भन्ने कुरो भएको थियो। सहमति भए अनुसार जितपुरका बासिन्दाहरूले आफै आफ्नो संरचना भत्काइरहेका छन्। उनी भन्छन् जितपुरवासीमा त चेतना आयो तर विकास निर्माणमा स्वयं जितपुर सिमारा उपमहानगरपालिकाले नै अवरोध गरिरहेको छ। भत्काउने सम्पूर्ण साधनहरू भएर पनि जितपुरमा अवस्थित नगरपालिकाको संरचनाहरू सो कार्यालयले नभत्काउँदा सडक निर्माणमा अवरोध भइरहेको अध्यक्ष शाहले गुनासो गरेका छन्। अनि उद्योग वाणिज्य संघले त्यसलाई पहल गर्यो। उद्योग वाणिज्य संघले यो चाहिँ के अरे हाम्रो जयसवाल मिष्टान भण्डारमा माथि चाहिँ हलमा पनि गर्यो। सिडी साहबहरूको अगाडि यसमा चाहिँ यो सरकारी निकायले आएर चाहिँ यसको अनुगमन गरेर कसको के छ क्षति त्यो चाहिँ मूल्याङ्कन गरिदिएर तोडे हुन्छ भनेर भने आयो र त्यसअनुसार सबै व्यापारी राजी खुसी पनि भएको हो र तर पनि यति दिनसम्म अब छठको बहाना दसैँको बहाना दसैँ र त्यसपछि तिहार त्यसपछि छठ यो विभिन्न बहाना उनीहरूले आफै गल्ती गरेका। बिरगञ्ज-पथलैया व्यापारी मार्गको निर्माण कार्यमा भइरहेको ढिला सुस्तीका विषयमा समाचार संकलनका लागि हाम्रा सहकर्मी श्याम गुप्ता पथलैया स्थित व्यापारिक मार्ग विस्तार योजना बिरगञ्ज-पथलैया सडक विभागको कार्यालयसम्म पुगे। तर कार्यालयमा जाँदा योजना प्रमुखको कोठा नै खाली देखियो। सुनसान अवस्थामा रहेको त्यस कोठामा योजना प्रमुखको नेम प्लेट, कुर्सी, केबल, देशको झण्डा झुण्डाएको अवस्थामा केही नक्सा र सोफा सेट बाहेक कोही पनि व्यक्ति थिएनन्। सो बारेमा बुझ्दै जाँदा विगत 1.5 महिनादेखि नै योजना प्रमुख विहीन भएको अवस्थामा कोठा रहेछ। दर्शकवृन्द, सडक निर्माणमा ढिलाइ हुँदा सवारी चालक तथा सर्वसाधारणले के भन्छन् त अबको प्रस्तुतिमा। अब यो निर्माणाधीन अवस्थामा छ। अब यो धुलो धुवा पनि व्यापक रूपमा छ। समस्या त छ नै। अब जतिसक्दो अब यो चाहिँ छिटो बनेदेखि अब जनताले पनि राहत पाउँथ्यो, हिँडडुल गर्न पनि सजिलो हुन्थ्यो। अब यो सडक चाहिँ बनिसक्नुपर्ने अवधिभित्र पनि नबन्ने परिस्थिति आएको छ। अब यसलाई जतिसक्दो छिटो ठेकेदार कम्पनी वा सम्बन्धित निकायले चाहिँ राम्रोसँग चाहिँ यो धुलो नहुने गरी पानी हालिदिएर यो बनुन्जेलसम्म पनि कम्तीमा पनि जनताले राहत पाउने खालको कार्यहरू चाहिँ गर्नुपर्छ। अब ग्राहकहरू त्यही भन्छ पानी पर्दा हिलो हुन्छ, हिलो आउँछ दोकानमा, पानी नपर्दा सुक्खा हुन्छ, सुक्खा आउँदा धुलो आउँछ, नयाँ सामान सबै पुरानो हुन्छ। ग्राहक किन आउँछ तर सामान नयाँ हुन्छ तर मान्छेले छोटो रहेछ पुरानो धुलोले गर्दा हाम्रो सबै सामान पनि खत्तम हुने गयो। बस्न यहाँ गाह्रो भइसक्यो हामीले। अब दिनको लगभग आधा किलो 1 किलो धुलो खान्छ होला। यो बाटोबाट हिँड्दाखेरि धुलोले गर्दाखेरि एकदमै असहज, गाडी अगाडि आएको गाडी नदेख्ने धेरै समस्या छ होइन। यो बाटो निर्माण कार्य चाहिँ एकदम सकभर एकदम छिटो सक्नु पाए, छिटो अनि पानी हालेर अलिकति धेरै व्यवस्थित गर्न पाए धेरै राम्रो हुन्थ्यो। यो बाटोमा तपाईँको अब धेरै अप्ठ्यारो छ। अब बाटो बिग्रिया छ, यता अब पुरै ऊ छ होइन, कच्ची बनाउँदैछ। बनाउन त कहिले बन्छ होइन, यो बनाउन थाले पनि धेरै गर्छ। अनि धुलोले गर्दा कतिको अप्ठ्यारो परेछ त? धुलोले गर्दा त धेरै अप्ठ्यारो छ। सर्वप्रथम त आयोजना विफल हुनुको कारण चाहिँ समयमा सम्पन्न हुन सक्नुको कारण चाहिँ
कार्यालय प्रमुख चाहिँ नभेटिनु नै हो। अब कार्यालय प्रमुख कहिले नबसिरहेको कारणले जहिले उहाँ कार्यालय बाहिर बसिरहेको कारणले गर्दा पनि काम समयमा सम्पन्न हुन नसकेको हो। दोस्रो कुरो, अब निर्माण कम्पनीहरूले पनि समयमा आफ्नो कामलाई दायित्व हो यो मेरो गर्नुपर्छ र समयभित्र नगरेको खण्डमा मैले दण्डित हुनुपर्छ, जरिमाना गरिन्छ भन्ने किसिमको एक किसिमको डर नभएको हुनाले पनि उनीहरूमा त्यो एक किसिमको त्यो डर त्रास नभएको हुनाले गर्दाखेरि उनीहरूले समयमा काम गरेनन्। असर त परिरहेछ, धुलोहरू आइरहेछ हैन। अनि मेरो स्टाफ होटल छ, खानाहरू खाना आइरहन्छन् ड्राइभरहरू हैन। सबले भन्छन् दिदी आन्टी धुलो अलि उड्यो भनेर भन्छन्। अब के गर्नु, न यसलाई केही गर्नु न केही। अब यो सडक विभागले नै अब यो सोच्नु पर्यो, छिटो बनाउनु पर्यो हैन। हुन त सडक निर्माणका क्रममा धुवाँ धुलो उड्नु स्वाभाविक नै हो। यसले यात्री, सवारी चालक, होटल सञ्चालक, पसलका सञ्चालकहरूलाई असर नपर्ने होइन। त्यसले स्वास्थ्यमा प्रत्यक्ष हानि हुनुका साथै जोखिम मोलेर सवारी साधनहरू चलाउनु बाध्यता भएको छ। साथै योजना प्रमुखको नियुक्ति सँगसँगै सम्झौता अवधि बढाएर छिटो भन्दा छिटो सडक विस्तार गर्न सम्बन्धित निकायको ध्यान जानु आवश्यक देखिन्छ। हवस् त दर्शकहरू, कार्यक्रम पूर्वाधार आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर हामी उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।